पर्खाल किन लगाउनु पर्छ तार जाली विकास हुन्छ पर... किन हामी निर्भर कसरी कसरी विकास हुन्छ यसमा पर्खाल लगाइदिँदा विकास हुन्छ हाम्रो पर्खाल त छँदैछ नि चाइना र नेपालको बिचमा हाम्रो दुइटा सिमाना त जुडेको छदैछ चा? किन सिमा बन्द गर्नु पर्यो लायो भने के हुन्छ अब एकदम देश चाहिँ धरातलमा जान्छ खतम हुन्छ श्रीलङ्का भन्दा पनि बत्तर अवस्था हुन्छ जसको नेपाल बन्नुभन्दा पहिलेको इतिहास छ दुई सय पच पचास पचा, सात सत्तरी वर्ष नेपालको इतिहासले दुई हजार वर्ष पहिलेको जनकपुरको इतिहास छ दुई हजार वर्षभन्दा पहिलेको लुम्बिनीको इतिहास छ त्यो इतिहास बोकेको मान्छेहरू जुन तपाईँको बस्या छ नेपालमा तिनीहरूलाई सुनियोजित तरिकामा मार्ने यो देशबाट भगाउने विस्थापित गर्ने यो षड्यन्त्र मात्र हो तपाईँको तार जालीको कुरा गर्ने पर्खालको कुरा गर्ने ती मानसिकताको मान्छेहरू यो मानसिकता नै त्यो गलत भइसक्यो किन छ हाम्रो सम्बन्ध विश्वकै अलौकिक सम्बन्ध छ यो नेपाल र भारतको सम्बन्ध यो कहीँ नभएको सम्बन्ध छ हामी कहाँ थियो गराएछ कहाँ गरेछ मेरो मेरो म पनि बोर्डरमा छु त्यहाँ त छैन सन्तानब्बे पर्सेन्ट रेखाङ्कन छ तिन पर्सेन्टको लागि सुरुमै बनाएको छु बसेर थाहा हुन्छ हजार तपाईँको म बिघा जमिनको के सायद म एकदम आँक्रा म बुर्स बिर्सेत्र सुन न म भारतको प्रवक्ता त होइन म पनि त <laughs> नेपालको मान्छे म मा प्रवक्ता त <laughs> होइन भारतले राखेको छ भने नेपालले राखेको छ भने त्यो प्रश्न गर्नु पर्यो नि कहाँ वार्ता कमिट वार्ता आज तपाईँको दुई देश सीमाको विवाद गराइदिने त्यसले सांस्कृतिक नक्सा आफू कहाँ टाङ्दैमा हाम्रो तपाईँको लुम्बिनी कसैको भइहाल्छ कञ्चनपुर कसैको भइहाल्छ त्यो हुँदैन त्यो नक्सा टाङ्ग्दैमा त्यहाँ उता पनि टाङ्ग्यो त नक्सा टाङ्ने त आजकल होटबाजी चलिहाल्छ कति तपाईँको मेयरहरू आफ्नो आफ्नोमा टाङ्गिरहेछ बालनजी पहिले टाङ्नुभयो त्यसपछि कतिजनाले टाङ्गियो त्यो टाँग्न दिनुहोस् त्यो नक्साको खेला भन्दा पहिले देश बनाउनु मलाई त्यो त्यस विषयमा चासो लिन्छु अहिले त्यो सीता नेपालमा जन्मेको हो या सीता भारतमा जन्मेको होइन बेकारमा तपाईँको स्टण्डबाजी गराएर त्यो फिल्मलाई प्रचार गरिदिने मात्रै हो यता सीता नेपालमा जन्मेको हो या विदेशमा जन्मेको तर त्यहाँ जहाँ भेटाएको हो सीताको जन्म भएको होइन सीताको उत्पत्ति भएको हो सीताको जन भएको छैन तपाईँलाई थाहा होला तर त्यो दर्शक बिन नमस्कार स्वागत छ कार्यक्रम समारोह सन्दर्भ सर्वप्रथम आम नेपाली जनतालाई आज हरिसैनी एकादशी र बकरीद परेको छ सम्पूर्ण नेपालीलाई यो अवसरमा शुभकामना छ र अब सम्वादको पाटो रह्यो आजको सम्वादमा जोडेका छौँ अर्थात् समाज र सन्दर्भमा जोडेका छौँ लोकसभाका नेता त्यसै गरी नेपाल भारत खुल्ला सिमाना संवाद समितिका संयोजक राजीव झालाई आजको यो सम्वादमा जोडेका छौँ नेपाल र भारत विको सीमा सम्बन्धमा लामो समयदेखि विवाद हुँदै आएको छ तर यसले निर्ता पाउँदैन अहिले पनि इपिचीको बारेमा चाहिँ नि भारतले त्यति चासो देखाएको ने छैन नेपालको पटक पटकको प्रयास हुँदा पनि भारतले चासो देखाएको छैन यो पाठोमा कहाँनिर समस्या आज हामी यो पाठोमा संवाद गर्नेछौँ त्यसै गरी नेपाल भारतभित्रको सिमानामा विवाद बढ्दै जानु तर घट्नुको नघट्नुको कारण के हो र यसलाई कसरी विवाद साम्य पार्न सकिन्छ हामी यो पाठोमा आज आजका अतिथि सम्वाद गर्नेछौँ जो लोकसभाका नेता पनि हुनुहुन्छ राजीव झा उहाँसँग सम्वाद गर्नेछौँ त्यस गरी आम मधेसीका मुद्दामा लोकसभा कहाँ छ यो पाटो पनि हामी प्रश्न गर्नेछौँ सीमाका समस्या के के हुन् यो पाठ पनि समस्याको बारेमा सम्वाद गर्नेछौँ र राष्ट्रियताको मुद्दामा छैन लोकसभा कहाँ छ आज लोकसभाका नेतालाई यो निकै नै नि आक्षेप लाग्ने गरेको छ राष्ट्रियताका मुद्दामा छैन लोकसभाका नेताहरू बोल्दैन किन बोल्दैन हामी यी प्रश्न पनि आज गर्नेछौँ उहाँलाई यसको जवाब माग्नेछौँ यी पाठहरूमा अब भने आजको कार्यक्रम समारोह सन्दर्भमा उहाँलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ धन्यवाद अब सम्वाद सिमानाबाटै जोडौँ किनकि तपाईँ नेपाल भारत खुल्ला हजुर त्यहाँको समस्या के निराकरण हुँदैन समाज हेर्नुहोस् यसमा अब समस्या कुन रूपमा तपाईँले भन्नुभयो नेपाल भारतको जुन खुला सिमाना छ सत्र सय एकाउन्न किलोमिटरको जसमा तपाईँको पच्चिसवटा जिल्ला नेपाल र भारत प्रत्यक्ष रूपमा जोडिया छ र दुईवटा जिल्ला भारत र चाइनासँग जोडिएको छ चा। त्यहाँ कहीँ कतै समस्या छैन समस्या हालमा आएर अल्झाउने कामहरू समस्या बनाउने काम भइरहेछ त्यसको ते विवाद छैन काहीँ पनि विवाद सामान्य विवाद छ सीमाकन सीमाको कुरा यदि बुझ्न चाहनुहुन्छ या मलाई सोध्न चाहनुहुन्छ भने त्यो सन्तानब्बे पर्सेन्ट रेखाङ्कन भइसकेको छ अलिकति जहाँ बाकी जो कालापानी लिप्याधुरा लिपुलेक जहाँ तीन पर्सेंट जी जो बाकी तो राजनीतिक रूप में सोल सलझा स काम हो सुलझाने काम हो दुबई देश को राजनेता दुबई देश रा, हरू, को विदेश मंत्री स्तरीय प्रधानमंत्री स्तरीय राज राजनीतिक कर्मी तैंत विज्ञर बसर सु सुल्झाउने काम हो यहाँ त के हुन्छ तपाईँको खालि राष्ट्रियवादको नाम देखाएर त्यो विदेशतिर औँला ठोडे आउँदैमा समस्या समाध समाधान हुँदैन समस्या समाधान वार्ता र सम्वादको माध्यमले गर्नुपर्छ त्यो सीमाको विषयमा तर अहिले आएर अहिले आएर जुन समस्याहरू भएको छ यो देश विकास हुनुपर्छ देशमा समृद्धि आउनुपर्छ मान्छे खुसहाल हुनुपर्छ इकोनोमिक स्टे स्टेटस बढ्नुपर्छ त्यो ब नबढाएर त्यतातिर ध्यान नगएर सीमा बन्द गर्नमा लाग्या छ अहिले हालैमा तपाईँको एक सय रुपियाँभन्दा बढीको सामान त्यहाँ इन्डियाबाट नेपाल आउन दिनु हुँदैन भनेर विज्ञप्ति नै जारी गरेका छ भन्सार कार्यालयहरूले त्यसो त्यसमा किन आपत्ति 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 त किन हुँदैन मानव यहाँ युरोपियन कन्ट्रीमा सत्ताइसवटा देश छ स्यान्जनमा एउटा देशमा एउटा नाकामा तपाईँ प्रवेश गर्नु एउटा नाका प्रवेश गर्दा सत्ताइस देश घुम्दा जाँदा न तपाईँले कहीँ पासपोर्ट चेक हुन्छ न भिसा चेक हुन्छ न सब व्यापारीले सामान लैजाँदा चेक समृद्ध त्यो समृद्ध चाहिँ युरोपियन युनियन कति समृद्ध भएको छ तर छुटिसक्यो नै समृद्ध भएको छ त्यो तपाईँको सेन्जन देश जति पनि छ आज पनि यहाँको मान्छेहरू या अन्य देशको मान्छेहरू त्यहाँ सेन्जन भिसा लिएर जान ललाइ छन् किनभने त्यो देश समृद्ध छ र त्यहाँको जुन खुलापन छ त्यहाँको जुन सबै व्यवस्थामा ओपेन छ त्यसको कारणले तपाईँको त्यहाँ मान्छे जान चाहन्छ र त्यहाँ समृद्ध भएको छ तपाईँ अमेरिकाको हेर्नुहोस् अमेरिकाको छेउछाउको जति पनि देशहरू छ अमेरिका जस्तो ठुलो बजार पाएर त्यहाँको देशहरू समृद्ध भएको छ तर हाम्रै देशमा हाम्रो देश, देश, भा देश, देश भारतको एकदम सिमानामा सिमानामा छ त्यहाँ उता तपाईँ बोर्डर क्रस गरेर जानु त्यहाँ चालिस रुपियाँमा किन्ने चिनी हामी यहाँ सत्तरी रुपियाँमा असी रुपियाँमा किनिरहेको छौँ दुई सय रुपियाँमा पाउने त्यसलाई हामी चार सय रुपियाँमा पाइरहेछौँ पहिले हामी आफै आफैमा राम्रो पक्ष हो र होइन नि एकदम राम्रो पक्ष हो किन किन राम्रो उत्पादन अनि अर्को त्यतैतिर म आउँदै थिएँ त्यतैतिर म आउँदै थिएँ पहिले रेट कम्पेयर गरेर म त्यतिर आउँदै थिएँ यहाँ तपाईँको हामी निर्यातमुखी भइसकेका छौँ आयात आयातमुखी भइसकेका छौँ हामी आयात गर्न पो मात्र ध्यान दिइरहेछौँ यो देश समृद्ध आयातले हुँदैन यहाँ यो मात्र हुने कुनै पनि देश आयात गरेर समृद्ध भएको छैन हामीले निर्यात गर्नुपर्छ मलाई याद छ म सानै हुँदा आयात बन्द गर्नुपर्छ आयात बन्द हुनु पर्दैन आयात आवश्यकता अनुसार आयात गर्नुपर्छ र हामीले प्रोडक्सन बढाउनुपर्छ यहाँ तपाईँको सम्भावना छ त्यसको त नि छ छ अहिले अहिले मात्रै मानौँ न यहाँ सांसदलाई छ करोड रुपियाँ दिएछ सबै सांसदलाई छ करोड रुपियाँ दिएछ त्यो एक वर्षको मात्रै म सांसदले बन्द गर्नुपर्दा त्यो मेरो भनाइ होइन तर म के भन्छु एक वर्षको जति पनि बजेट हुन्छ त्यो संयुक्त रूपमा यो देशले एउटा आयुर्वेदको फ्याक्ट्री यदि लगाइदियो भने त्यो आयात त बन्द हुन्छ केही हदसम्म बन्द हुन्छ हरिद्वारमा बाबा रामदेवको आयुर्वेद फ्याक्ट्रीको र मेटेरियल तपाईँको यहाँ हाम्रो धनुषामा मतरीमा बारामा पर्सामा उत्पादन हुन्छ र यहाँबाट दुई सय तिन सयमा जाने र मेटेरियल यहाँ चाहिँ हामी फेरि फर्केर आउँदा सोह्र हजारमा किन्छौँ यहीँको यारसा गुम्बा विदेशमा यहाँको कौरीको भाउमा गएको यारसा गुम्बा त्यहाँ डलर बन्छ र त्यहाँबाट फेरि फर्केर आउँदा हामी लाखौँमा किन्न बाध्य हुन्छ त्यो अवधिहरू लाखौँमा किन्न बाध्य बाध्य हुन्छौँ त्यस त्यसको प्रशोधन यहाँ गर्न सकिँदैन यहाँ तपाईँको यो देशमा यो देशको सिस्टम केही व्यक्तिले यो देशलाई गरिब बनाएर राख्या छ अहिले राष्ट्रवादको विषयमा कुरा गर्छु भन्नुभयो यो राष्ट्रवाद कहाँ खोज्ने अनुहारमा खोज्ने सीमामा खोज्ने कि समृद्धिमा खोज्ने रोजगारीमा खोज्ने कति पर्सेन्ट मान्छे यहाँको रोजगार छ कति पर्सेन्टले रोजगार पाएको छ रोजगारी एकदम आउन दिनुपर्छ एक तर आउन दिनु कसरी आउन दिनु पर पर आजा आजा आ, किन आ, आउनु पर्यो नि आउनु पर्यो चिनबाट पनि आउनु पर्यो इन्डियाबाट पनि आउनु पर्यो अन्य देशबाट पनि आउनु पर्यो तर तर कसरी आउनु पर्यो त्यहाँ दुई सयको सामान हामी चार सयमा किने एक सय पर्सेन्ट भन्सार तिर लिने मान्छेको तपाईँको इकोनोमिक सिस्टम एकदम खत्तम छ कम छ न्यून छ तर सामानको रेट चाहिँ उच्च चा। छ त्यही चार सय रुपियाँमा लेबर पाउँछ इन्डियामा यहाँ हाम्रै गाउँमा काम गर्न आउँदा आधा किलोमिटर यता आउँदा बाह्र सय रुपियाँ हामी तिर्न बाध्य भइ भइरहेको छ किन त्यो त्यो लेबरले यो चार सय रुपियाँ पाएर आफ्नो जीवन धान्न सक्दैन यहाँ यस्तो महँगाई छ त्यो महँगाई नियन्त्रण कसरी हुन्छ पहिले हामी सानै छँदा हाम्रो खेतमा एक कठामा चार मुन पाँच मुन धान हुन्थ्यो तिन मनको गेहु हुन्थ्यो तोरी हुन्थ्यो सरसो हुन्थ्यो तर आज के छ हामी उजार छौँ एकदम बन्जर छ हाम्रो जमिन हामी समयमा मल पाउँदैनौँ हामी समयमा खाद बिज पाउँदैनौँ पानीको व्यवस्थापन छैन हाम्रो देशको पानी, देश पानी लगेर अन्य देशहरू खुसहाल भए सम्पन्न भए तर हामी हाम्रो देशमा हाम्रो किसानले तपाईँको पानी पाइरहेको छैन आकाशे पानीको भरमा किस किसानी भइरहेछ खेती भइरहेछ हामी कसरी समृद्ध हुन्छौँ यहाँ आन्दोलन हुन्छ यो देशमा कि काठमाडौँ भक्तपुर ललितपुरमा मेडिकल कलेज खोल्नु हुँदैन किन खोल्नु हुँदैन बङ्गलादेशमा यहीँको मान्छे बङ्गलादेश गएर पर्छ त्यहाँ घरेलु उद्योगमा मेडिकल कलेज दर्ता हुन्छ हामी एक सय मेडिकल कलेज खोलौँ यहाँ काठमाडौँ भक्तपुर ललितपुरमा यहाँको मौसम यति राम्रो छ व्यवहार राम्रो छ मान्छे राम्रो छ वातावरण राम्रो छ दस हजार विद्यार्थी आउँछ दस हजार करोड रुपियाँ आउँछ विदेशबाट त्यो ठिक छ तर आन्दोलन यसरी ठिक छ देश समृद्ध बनाउनु पर्यो राष्ट्रता त्यहाँ खोज्नु पर्यो देश जबसम्म समृद्ध हुँदैन मान्छेले रोजगारी पाउँदैन तबसम्म जति पनि अब विदेशीलाई गाली गरेर राष्ट्रवादीको नारा दिएर कुनै समस्या समाधान हुने त्यो सम्भव पनि छैन सम्भवै छैन त्यस कारणले गर्दाखेरि अब हामी हाम्रो देश बनाउनुतिर लाग्नुपर्छ देश बनाउनु पर्छ मान्छेलाई रोजगारी दिनुपर्छ र रोजगारी कहाँ दिने रोजगारी सिर्जना गर्नुपर्छ यहाँ आयुर्वेदको यत्रो प्रचुर सम्भावना छ पर्यटनको प्रचुर सम्भावना छ हिजो भर्खर म तपाईँको नु नुवा नुवाकोटबाट घुमेर आएँ नुवाकोट ज्यादा मलाई के लाग्यो कि धरतीको स्वर्ग त यहीँ छ त्यो नुवाकोट जस्तो त नेपालमा थुप्रै छ चा। यहाँ चारधामको तपाईँ मोबाइल खोल्ने बित्तिकै तपाईँको मोबाइलमा चारधामको प्रचार आउँछ केदारनाथ बद्रीनाथ धा दा, धाम जानुस् तर नेपालको तपाईँको पशुपतिनाथ आउनु मुक्तिनाथ आउनु जानकीजीको दर्शन गरौँ बारा बारा धरतीको पहिलो स्वर्ग भन्छ बार क्षेत्र बारा क्षेत्रको कहीँ प्रचार आउँदैन पर्यटनको कुनै पनि प्रवर्धन यहाँ तपाईँको प्रचार हुँदैन विकास हुँदैन कसैले चासो छैन कसैले चासो छैन मतलब छैन मतलब कहाँ छ त्यो फलानो त राष्ट्रघाती हो फलानु त यो ऊ छ नागरिकताको समस्या बल्झाएर यत्रो दिनदेखि राखेको छु अहिले पनि पूर्ण रूपमा समाधान भएको छ त्यतातिर सस्तो कुरा गरेर एकदम चर्को राष्ट्रवादको कुरा गरेर रा, मान्छेलाई तपाईँको गुमराह गर्ने बरल गाउने र सीमित व्यक्ति कोही धनी छैन यहाँ कोही सुखी छैन न तपाईँ यहाँ यो कुर्सीमा बसेर तपाईँ एकदम सुखी हुनुहुन्छ न म यो कुर्सीमा यहाँ यहाँ बसेर सुकी छु म आफ्नो घरमा जाँदा छोराछोरीको फी कसरी तिर्ने त्यसमा समस्याग्रस्त छु तपाईँ आफ्नो घरमा जाँदा हाम्रो घरमा फलानु छैन औषधि उपचार गर्नुपर्छ त्यसमा हामी पर्या छु शिक्षा स्वास्थ्य रोजगारीको जिम्मेवारी कसले लिने बिहानदेखि बेलुकासम्म सुत्नु बेरसम्म हामीले राज्यलाई कर तिर्नु परिरहेछ बिहानै उठ्दा ब्रस किने किनेको ब्रस ब्रस गर्न जाँदा त्यसमा हामीले कर तिर्या छौँ तर यदि हामी बिरामी भयो भने उपचार हामी आफैले गराउनुपर्छ राज्यले हामीलाई उपचार गराउ गराउँदिँदैन गराउँदैन हाम्रो छोराछोरी बिरामी पर्यो भने उपचार गराउँदैन रा, राम्रो स्कुलमा पढाउनु पर्यो भने जति हाम्रो तपाईँको स्यालेरी छ जति इन्कम छ त्योभन्दा स्कुल महँगो छ त्यतातिर कसैको ध्यान छैन र यो तपाईँको एक सय रुपियाँको सामान ल्याउँदा भन्सार कटाउनु पर्छ हामी आफ्नो ससुराली जाँदा मामाको घर जाँदा बहिनीको घर जाँदा अहिले आँपको सिजन छ दस किलो आँप लिएर आउँदा हामीले भन्सार कटाउनु पर्छ त्यहाँ भैँसी छ त्यहाँबाट तपाईँको दुध लिएर आउँदा पाँच लिटर दुध यदि फ्रीमा दिइरहेछ भने त्यसको भन्सार कटाएर आउने यहाँ काठमाडौँमा बसेर दिल्लीमा बसेर चारजनाले सीमाको बारेमा एउटा रिपोर्ट तयारी गरिदिएको छ यहाँको मान्छेलाई थाहा हुन्छ मेरो गाउँको र मेरो गाउँ गोब्राही छ र पारिपट्टिको गाउँ पनि विरोधी जा, हो जान जान किन इपिजीको मतलबै छैन त्यो इपिजी सिपिजी के हो यहाँ कहाँको मान्छे छ इपिजीमा कति बेला त्यो बोर्डरमा गएको मान्छेहरू हो उहाँहरू विद्वान विद्वान हुनुहुन्छ उहाँहरू किताब पढ्नु भएको छ हामीहरू सीमा भोगेका छौँ सीमामा जन्म भएको छ हाम्रो हाम्रो खेत छ त्यहाँ पारिपट्टि त्यो हाम्रै दाजुले तहेजमा पाएको अहिले पनि हाम्रो दस कठा खेत छ त्यहाँ त्यो धानको रोप्न जाँदा या गहुँ उब्जाउन जाँदा बैललाई लिएर जाँदा पनि त्यहाँ भन्सार कटाएर जाउने जाने अनि त्यहाँबाट धा उब्जेको धान लिएर आउँदा आउँदा पनि भन्सार कटाएर ल्याउने यो यो त एकदम यो तपाईँको यहाँ एकदम देशलाई षड्यन्त्रपूर्ण तरिकाले केही व्यक्तिले पुरै देशवासीलाई तपाईँको गुमराह गरेर राखेको छ यहाँ के हुन्छ तपाईँको मधेसमा के हुन्छ मधेसको मान्छेलाई के सिकाइन्छ के पढाइन्छ पहाडको जति मान्छे छ त्यो सबै तपाईँको के भन्छ शोषक हो शास शासक हो मधेसीलाई शोषक शोषण गराएको छ शासन गराएको छ तर र त्यही कुरा फेरि पहाडमा कसरी सिक के सिकाइन्छ कि मधेसको जति पनि मान्छे छ सबै इन्डियन हो वास्तवमा त्यो हो पहाडको पनि सबै मान्छे शोषक छैन शासक शासक छैन केही व्यक्तिले शोषण गर्दैमा केही व्यक्तिले शासक भन्छ बाहुन छेत्री तपाईँको यो ऊ हो ए शोषक शासक हो बाहुन छेत्री ट्याक्सी चलाइरहेको छैन तपाईँको यहाँ बाहुन छेत्रीले के भन्छ तपाईँको तरकारी बेचिरहेको छैन ठेला लगाइरहेको छैन मैले त हेरेको छु म जुन ट्याक्सीमा कहिले काहीँ चढ्छु आफ्नो गाडी नभएको बेलामा त्यो ट्याक्सी चलाउने कमल अधिकारी बाहुनै हुनुहुन्छ उहाँले त मलाई शोषण गर्नु भएको छैन त्यसरी नै त्यसरी नै पाहाड त्यो मधेसमा जन्मेको सबै चाहिँ इन्डियन हो एउटा पनि इन्डियन छैन किन आउँछ यहाँ यो देशको नागरिकता लिनलाई भनौँ मानु, भनौँ न हाम्रै गाउँको आधी किलोमिटर उता इन्डिया छ इन्डियामा इन्डियन सरकारले आफ्नो नागरिकलाई प्रत्येक महिना बिस किलो गहुँ र चालिस किलो तपाईँको चामल दिन्छ अनि हामी त्यही चामल त्यो चामल कि त्योभन्दा पनि एकदम खतम चामल त्यो निल्नै नसक्ने चामल हामी यहाँ साठी रुपियाँ केजीमा किनेर छौँ अनि को आउँछ नेपालमा किन आउँछ नेपाल आवश्यक के छ विश्वको सब दोस्रो तलबाट दोस्रो सबभन्दा गरिब देश. देश हुने यो गरिब देश हुने होइन गरिब देश बनाएर राखेको छ शासन गर्नलाई बनाएर राखेको छ यहाँ एजुकेटेड हुन दिँदैन मान्छेलाई तपाईँ इन्डियाको साउथतिर जानु आँखा चिम्लेर दुइटा ढुङ्गा फाल्दा एउटा कुनै न कुनै शैक्षिक इन्स्टिच्युटमा पर्छ र यहाँ तपाईँको इन्जिनियरिङ कलेज खोल्न दिनु हुँदैन पुरै देशमा चार हजार इन्जिनियर उत्पादन गर्ने क्षमता मात्र यो देशमा छ र पन्ध्र हजार मान्छे गरेर पन्ध्र हजार पन्ध्र हजार मान्छे तपाईँको इन्जिनियर बढ्न चाहन्छ बाँकी बाह्र हजार के गर्छ कोही सक को जान सक्दैन कोही तपाईँको अस्ट्रेलिया जान्छ कोही अमेरिका जान्छ कोही भारत जान्छ कोही बङ्गलादेश जान्छ कोही चिन जान्छ यो हाम्रो देशको पैसा त्यतातिर गइरहेको छैन हामी दक्ष उत्पादन त गरौँ जागिरको कुरा त पछिको कुरा हो यहाँबाट जुन खाडी गइरहेछ लेबर त्यो इन्जिनियर भएर जान्छ त्यहाँ पहिले त त्यो रोकौँ हाम्रै देशमा जागिर सृजना गरौँ त्यसको लागि उत्पादन बढाउँ यो उत्पादन चाहिँ जबसम्म बढ्न सक्दैन त कम्तीमा दक्ष जनशक्ति त उत्पादन गरौँ कुनै देशमा गएर सानको साथ म इन्जिनियर छु म अवरसियर छु म अहेब छु म एचए छु म नर्स छु भन्न भन्न त पाइन्छ तर यहाँ त लाइसेन्स नै दिँदैन भएको लाइसेन्सलाई खारिज गर्दैछ दुईवटा मात्र प्राइभेट तपाईँको आयुर्वेद कलेज थियो यो सरकारले खारिज गरिदियो सीमाकै बारे सम्वाद गरौँ फेरि मैले तपाईँलाई जोडिहालेँ सीमामा अहिले चाहिँ जुन खालको सम्वाद बाहिरिरहेको छ अब सीमामा चाहिँ पर्खाल लाउनुपर्छ चा। तार जाल लाउनुपर्छ किनकि सुरक्षित भएनौँ विकासको बाधक पनि यही भने चाहिँ एक खालको सम्वाद अहिले प्राथमिकता पाइको साइलाई कसरी रहनु भएको छ त्यही त किन लगाउनु पर्छ त पर्खाल किन लगाउनु पर्छ तार जाली विकास हुन्छ किन हामी निर्भर भयौँ निर्भर भयौँ कसरी कसरी विकास हुन्छ यसमा पर्खाल लगाइदिँदा विकास हुन्छ पर्खाल लगाएर विकास हुन्छ यदि पर्खाल लगाएर विकास हुन्थ्यो भने सबभन्दा ठुलो पर्खाल सबभन्दा ठुलो पर्खाल त तपाईँको लागि छ पाकिस्तान र इन्डियाको बिचमा इन्डिया समृद्ध हुँदै गयो पाकिस्तान तलतिर धस्दै गयो हाम्रो पर्खाल त छँदैछ नि चाइना र नेपालको बिचमा हाम्रो दुईवटा सिमाना त जुडेको छँदैछ त्यो चाइना चा। कति राइज गरिरहेछ कति अगाडि गइरहेछ हामी किन पछाडि गइरहेछौँ हामी समृद्ध हुन हुन हुनतिर आउनु पर्छ यो खुला सिमाना भयो त के फरक परिरहेछ हामी पनि त लाखौं लाख मान्छे बाबा धाम जान्छौँ कामर लिएर त्यहाँबाट लाखौं लाख मान्छे विवाह पञ्चमीमा जनकपुर आउँछ त्यहाँ के भन्छ बद्रीनाथ केदारनाथको दर्शन गरिसकेपछि हामीले काठमाडौँमा भएको महादेवको दर्शन गर्नै पर्छ काशी विश्वनाथको दर्शन गरेर तपाईँको बाबा पशुपतिनाथको दर्शन नगरिकन तपाईँको यात्रा सफल हुँदैन भनिन्छ किन सीमा बन्द गर्नु पर्यो लायो भने के हुन्छ अब एकदम देश चाहिँ धरातलमा जान्छ चा, खत्तम हुन्छ श्रीलङ्काभन्दा पनि बत्तर अवस्था हुन्छ कसरी कसरी हुन्छ तपाईँको अहिले तपाईँको विराटनगरको मान्छे या उता विराटनगरको व्यापारीलाई जोगमनीबाट तत्काल सामान ल्याउन सकिन्छ अहिले पर्खाल लगायो भने त्यो त्यो जो विराटनगरको मान्छेले के गर्छ रक्सोलबाट सामान लिएर जानुपर्छ उसको महँगाई बढ्छ हामी यो विचारबाट माथि साठी लाख साठी लाख नेपाली कति भारतीय यहाँ जागिर गरिरहेछ इन्डियामा भन्नाले कति दस हजार बिस हजार एक लाख दुई लाख यहाँ नेपालको साठी लाख साठी लाख मान्छे भारतमा काम गरिरहेछ र त्यहाँको थाई बसोबास जस्तो काम गरिरहेछ अहिले पनि तपाईँ भारतमा जानुहोस् एक महिनाको भित्रमा तपाईँको आधार कार्डहरू त्यो प्यान कार्डहरू बनाएर तपाईँ ब्याङ्क एकाउन्ट खोलेर जागिर गर्न सक्नुहुन्छ

अर्किन्छ भारतसँग कुरा पर्यो नि यहाँ हाम्रो उद्योगहरू तपाईँका त थुप्रै उद्योग छ यहाँ पनि उद्योग लगाइदिनु त्यो उद्योग लगाउने लगा वातावरण त सहज गराइदिनु पर्यो यहाँ एउटा आम नेपालीले जागिर नपाएर पाँच हजारको पानको गुम्ती खोल्न जाँदा पनि पन्ध्र हजार रुपियाँ पहिले रजिस्ट्रेसन लागिहाल्छ हामीले कम्पनी यहाँबाट तपाईँको भारतमा पाँच लाख पर्ने कार हामी पच्चिस लाख तिस लाखमा किन्न बाध्य छौँ त्यसको पार्टको एसेम्ब्लिङ पार्ट मगाएर हामी एसेम्ब्लिङ त सुरु गरौँ यहाँ त्यतातिर हाम्रो ध्यान छैन तपाईँले के कुरा म प्रश्न पार्दिन्छु तपाईँले के भन्नुभयो भने चाहिँ भारतमा गएर नेपालीले धेरै फाइदा भएको छ रोजगारी पाएको छ तपाईँलाई एउटा कुरा प्रश्न पारिदिन्छु ओल्ड ब्याङ्कले एउटा त निकालेको छ त्यसमा हेर्ने हो भने पक्कै पनि नेपालको सङ्ख्या भारतमा बढी छ तर भारतीयकोहरूको नेपालमा सङ्ख्या कम छ तर नेपालीले ल्याउने रकमभन्दा भारतले ल्याउने रकम बढी छ त्यो हामी हेऱ्यौँ त्यो त सबै पैसै इन्डिया गइरहेछ प्रत्येक दिन प्रत्येक दिन तपाईँको नब्बे करोड रुपियाँ त्यहाँ शिक्षामा गइरहेछ हाम्रो यहाँबाट एक करोड रुपियाँभन्दा एक सय करोड रुपियाँभन्दा बढी तपाईँको स्वास्थ्यमा गइरहेछ हामी यहाँ स्वास्थ्यको विकास गरौँ न हामी त सुरुमै तपाईँलाई भने यहाँ डाक्टर उत्पादन गर्न दिँदैन इन्जिनियर उत्पादन गर्न दिँदैन हाम्रो पैसा त जान्छ नि बाहिर कसरी ग्या छ बाहिर यहाँ तर के भयो यहाँ आँप बेचेर मान्छेले त पैसा लगेको होइन केले कहाँ पैसा गएको छ हामी उपचार गराउन इन्डिया जान्छौँ हामी आफ्नो स्वास्थ्य सेक्टरलाई राम्रो गर्न सकिरहेको रा छैनौँ हामी पढ्नलाई गइरहेछौँ इन्डिया अझ फरक

व्यापार त्यो व्यापारबाट त पैसा जान्छ त्यसको लागि त्यसको लागि के गर्नुपर्छ हामीले निर्यात गर्नुपर्छ म सानै छँदा म फेरि एकचोटि तपाईँलाई दोहोऱ्याउँछु म अघि भनेको थिएँ म सानै छँदा बेलगाडामा के भन्छ तपाईँको धान लिएर बासुपट्टि बजार बेच्नलाई गएको मलाई स्मृति याद छ तर अब म उताबाट तपाईँको जनकपुरबाट यहाँ ने काठमाडौँ आउँदा एक बोरा चामल बिस किलोको प्याकेट एउटा बोर्डरको पारी गएर किनेर ल्याउँछु हामीले आफै बेचेको अहिले हामीलाई किन्नु परिरहेछ अवस्था के छ तपाईँ सीमा हामी परजीवी भयौँ सीमा क्रस गर्नु त्यहाँ एकदम हरियाली छ एकदम राम्रो खेती भइरहेछ किनभने त्यहाँ खेत खेतमा पानी छ तपाईँको चाहेको बेलामा मल पाउँछ चाहेको बेलामा बिउ पाउँछ हामी त्यतातिर जाँदैनौँ हामी हाम्रो उत्पादन बढाउनु पर्छ कसले हामीलाई कति के गरिरहेछ कसले हामीतिरबाट यो चाहिँ त्यसरी हेर्नुहुन्छ भने दुई हजार बहत्तरीमा कसले के गरिदिएको तपाईँले भयो भने म भनिरहेछु दुई हजार बहत्तरको भूकम्पको पछाडि भारतले एघारवटा तपाईँको जिल्लालाई चिन्हित गरेर दस दस करोड डलर दिएको त्यो पुनर्निर्माणको लागि एघारवटा जिल्लालाई अनुदान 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 दिएको छ दस दस करोड यसमा गर्व गर्ने हामी हजुर यसमा गर्व गर्ने अब के गर्ने अनु हामीसँग छैन हाम्रो शिक्षाकोमा लगानी गरिदियो हाम्रो स्वास्थ्यमा लगानी गरिदियो के गर्ने त्यो गाली गर्ने त कि गर्व गर्ने जहिलेसम्म हामी माग्छौँ तबसम्म हाम्रो देश माग्नुलाई माग्नलाई त्यो त म सधैँ त्यसैको सुरुदेखि त तैलेसम्म त्यसैको विरोध गरिरहेको छु हाम्रो उत्पादन बढाउनु पर्छ सांसदको पैसा लगेर तपाईँको आयुर्वेदको फ्याक्ट्री पर्छ यहाँ बजेट जति निर्माण हुन्छ त्यो बजेटको फिफ्टी पर्सेन्ट फ्याक्ट्री लगाउनुमा निर्माण गर्नुपर्छ सैलरी बाहेक कुनै पनि एक वर्ष तपाईँ विकासको काम रोकेर फ्याक्ट्री निर्माणको काम लगाउनुहोस् एक वर्षको मात्र एक वर्षमा जति हामी झेलिया थियौँ अहिलेसम्म जति झेल छ अनुदानले देश चलाउने होइन एक वर्ष उत्पादन पहिले पहिले त भोकै मर्नुभन्दा राम्रो त के छ त हामी हामी मजबुत हौ मजबुत भएपछि नै अनु अनुदान नलिने कि लिने, लिने। हाम्रो घरमा चामल छैन हामीले बच्चा खा खाना खान्छ त्यो भात पकाउने हाम्रो घरमा चामल दाल छैन अनि हामी भिख नमाग्ने हाम्रो घरमा चामल दालको उपाय हाम्रो बच्चाको पढाइको उपाय हाम्रो तपाईँको स्वास्थ्यको उपचार उपचको उपाय जबसम्म गरिदिँदैन तबसम्म हामीले त माग्नै पर्छ त्यहाँबाट माथि उठ्नुपर्छ हामी लागि लागि त्यसको फ्रान्स कुनै समय धेरै देशबाट अनुदान माग्ने देश थियो र फ्रा फ्रान्स एउटा केन्द्रबिन्दुमा आएर एउटा पोइन्टमा आएर उसले के समीक्षा गर्यो भने अब माग्ने देश चल्न सक्दैन सम्पन्न हुन सक्दैन अनि सबै सहयोगी चाहिँ राष्ट्रले भन्यो अब म चाहिँ माग्दैन सम्पन्नसम्मसम्मगानी उन्नाइस सय नब्बे भन्दा अगाडि उन्नाइस सय नब्बे भन्दा अगाडि तपाईँ दुबईको अवस्था आज तैतिस वर्ष मात्र भएछ यहाँ तपाईँको उन्नाइस सय नब्बेमा मलेसियाको अवस्था जहाँ यहाँको गन्तव्य स्थल बनिएको छ नेपालीहरूको लेबरको काम गर्नलाई मजदुरी गर्नलाई त्यो उन्नाइस सय नब्बेमा नेपाल र तपाईँको मलेसियाको तुलना गर्दा हामीभन्दा चार गुणा अगाडि थियो आज हामीभन्दा चार सय गुणा अगाडि छ चार गुणा थियो आज चार सय गुणा छ दस दु उन्नाइस सय नब्बेमा तपाईँ दुबईमा हेर्नुहोस् केही थिएन उन्नाइस सय नब्बे भन्दा अगाडि कतारमा केही थिएन दुबईको मान्छेहरू त्यो तपाईँको उन्नाइस सय नब्बे भन्दा अगाडि समुद्री लुटो लुटेराहरू थियो त्यहाँ विश्वको गन्तव्य स्थल बनिएको छ दुबई एकचोटि आफ्नो जीवनमा घुम्न जाने चाहना चाहिँ माघ पैसा होस् अथवा नहोस् धेरै सबैको चाहना हुन्छ चा म दुबई जाउँ कसरी गरिरहेको छ त्यहाँ तपाईँको सारजहाँमा एउटा के गर्यो त्यो मेडिकल टेस्ट गर्ने एउटा ठुलो विश्वस्तरको तपाईँको ऊ ल्याब खोलिदियो अब जो त्यहाँ ट्रान्जिट छ त्यो जहाँबाट पनि सारजहाँ जानुपर्छ आउनुपर्छ र मेडिकल त्यहाँ गराउनुपर्छ त्यो तत्कालै धनी भयो देश यहाँ यो देशमा यति प्राकृतिक सम्पदाहरू छ एउटा बहिनीको म एसपिच सुनेको थिए जो स्कुलको प्रतियोगितामा उसले के भनेको थियो कि तपाईँ कहीँ तपाईँको आठ हजार फिटमा चामल उगेको हेर्नु भएको छ हाम्रो देशमा छ चा। मार्सी चामल त्यो यदि त्यसको यदि बजारीकरण हामी गरिदियो भने त्यो सारा सम्भावना चाख्दा चाख्दै तपाईँ यो देश कहिले धनी हुन्छ थाहा हुँदैन उसको म यस यसपिच कतिचोटि हेरेँ यो के भन्ने थियो तपाईँको सीमामा तार लाउने भने कमजोर हुन्छ कसरी कमजोर हुन्छ कमजोर पहिले तपाईँ मजबुत हुनुहोस् न सीमा देखाएर अरूलाई गाली गर्नु भन्दा पहिले सीमा तार जाली लगाउनु सीमामा पर्खाल लगाउनु या अरूलाई गाली गर्नु भन्दा पहिले आफू मजबुत हुनु न पहिले हामीले मजबुत हुनु पर्यो नि हाम्रो यहाँ कलेज मेडिकल कलेज खोल्नु पर्यो हाम्रो यहाँ स्वास्थ्यको व्यवस्था राम राम्रो हुनु पर्यो हाम्रो गाउँमा कसैले राति साँप टोक्दा हामीलाई के पारि जानुपर्छ तपाईँको साँपको उपचार गराउनलाई हार्ट एट्याक भयो भने तत्काल हामीलाई जानुपर्छ उपचार गराउनलाई अहिले तपाईँ तारजाली लगाइदिँदा त्यहाँबाट हामी एक सय किलोमिटर टपाएर एक किलोमिटरमा जान्छौँ मान्छे मर्छ जा कि मर्दैन त्यो अघोषित रूपमा हाम्रै देशको यहाँ जुन छैन सीमामा बस्ने जति पनि यहाँको नेपाली नागरिकहरू छ जसको नेपाल बन्नुभन्दा पहिलेको इतिहास छ दुई सय पचास सात सत्तरी वर्ष नेपालको इतिहास छ दुई हजार वर्ष पहिलेको जनकपुरको इतिहास छ दुई हजार वर्षभन्दा पहिलेको लुम्बिनीको इतिहास छ त्यो इतिहास बोकेको मान्छेहरू जुन तपाईँको बस्या छ नेपालमा तिनीहरूलाई सुनियोजित तरिकामा मार्ने यो देशबाट भगाउने विस्थापित गर्ने यो षड्यन्त्र मात्र हो तपाईँको तार जालिया को कुरा गर्ने पर्खालको कुरा गर्ने ती मानसिकताको मान्छेहरू यो मानसिकता नै त्यो गलत भइसकेको छ सिखाइ नै गलत छ पढाइ नै गलत छ यो हामीलाई झन् पढाइएको छ बच्चादेखि नै अहिलेसम्म

पढाउन जानु पर्दा उपचार गराउन जानु पर्दा हामीले मजदुरी गर्न जानु पर्दा जे गर्नु पर्दा हामी यहाँबाट तत्काल त्यहाँ जान्छौँ बोर्डरमा बोर्डरमा के गर्नुपर्छ यो एउटा फिल्ममा मैले सुनेको थिएँ कि यहाँ यहाँ प्रशासन यदि चुस्त दुरुस्त भयो भने मन्दिरको अगाडिबाट एउटा चप्पल चोरी हुन सक्दैन यो तपाईँको यो चप्पल चोरी हुन सक्दैन किन बोर्डर बन्द गर्नु पर्यो के कारण हाम्रो देशमा त्यो कारण के कहाँ छ म त त्यही सीमामा छु आजसम्म मिचेको मैले हेरेको छैन काठमाडौँमा काठमाडौँमा बस्नेहरू पनि ठिक छ म कतिचोटि कार्यक्रम गरेर आएछु कञ्चनपुर कैलाली त्यहाँ कञ्चनपुरको त हाम्रै सांसदै थियो पार्टीको मालामती राणा म कतिचोटि गएको छु एकचोटि होइन दसौँ पचासौँ चोटि गएको छु त्यहाँ त्यहाँको अवस्था राम्रो छ राम्रो अवस्था जबसम्म हामी आफै मजबुत हुँदैनौँ तबसम्म पडोसीले हामीलाई मजबुत भन्दैन हामीलाई गिन्दैन आफ्नो घर गर मजबुत गर्नु पर्यो हामी आफू मजबुत हुनु पर्यो त्यसपछि हामीलाई अन्तर्राष्ट्रिय जगतले भन्दैछ हाम्रो घरको ढोका हामीले नै लाउनु पर पर्छ अन्तर्राष्ट्रिय जगतले घो घोट तपाईँको ढोका लगाएर घरमा भोकै बस्ने घरमा भएको मान्छेलाई सम्बन्ध राम्रो हुनुपर्छ र त्यो तपाईँको उपचारको व्यवस्था नपाएर मान्छे मर्ने मर्न दिने पहिले तपाईँ बन्द गर्नुभन्दा पहिले आफू सम्पन्न हुनु घरमा ढोका लगाउनुभन्दा पहिले घरमा सामान त सुरक्षित राखिहाल्नु हाम्रो घरमा कुनै सामान नै नेपाल भारतको सबैसँग चाहिँ सिमाना छ किन छ हाम्रो सम्बन्ध विश्वकै अलौकिक सम्बन्ध छ यो नेपाल र भारतको सम्बन्ध यो कहीँ नभएको सम्बन्ध छ तपाईँ यहाँबाट इन्डियातिर जाँदा तपाईँलाई कसैले नेपाली भन्दैन या उताको मान्छे यता आउँदा उसलाई कसैले तपाईँको बिहारी या इन्डियन या कोही भन्दैन त्यो एकदम त्यस्तो सहजता छ हाम्रो खानपिन एउटै छ हाम्रो भाषा एउटा छ हाम्रो बिहेबारीको सम्बन्ध छ हाम्रो भगवान् धार्मिक आस्थाहरू छ यो यात्राहरू भारतमा नै त्यो तयार छैन राम्रो सम्बन्ध छ हुनसक्छ हुनसक्छ भारत मान्या छैन कि नेपाल मान्या छैन छैन त्यो तपाईँ सीमा गरेर हेर्नुहोस् यदि जुन राम्रो सम्बन्ध छ तपाईँको त्यसको लागि के गर्नुपर्छ दुवै देशको संयुक्त यो फ्रेन्डली हुनुपर्छ दुवै देशको संयुक्त टोली त बस्नु पर्यो दुवै देशको सिमाना बुझेको मान्छे त बस्नु पर्यो यहाँ सुरक्षाको बैठक हुन्छ दुईतिरको सुरक्षाको बैठक हुँदा के हुन्छ तपाईँको एउटा बन्द कोठामा एसी रुममा बसेर सुरक्षाको बैठक गर्यो त्यहाँ कलाई सुरक्षा दिने कलाई सुरक्षा चाहिएको छ तिनीहरूलाई त्यसमा प्रवेशै नगराइकन सिडिओ एसपी सशस्त्र जनपदहरूको सबैजना बसेर उताको डिएमएसएसपीहरूले बसेर कुरा गर्यो खा खायो गफ गऱ्यो रक्सी खायो सब सिद्धि भइसक्यो सुरक्षा बैठक तपाईँले विवाद छैन भन्नुहुन्छ तर कैयौँ व्यक्तिले ज्यान गुमाएको छ नेपालीहरूले कसरी किन किन गुमाएको छ त्यसरी भन्दा तपाईँ म त्यसरी भन्दा सीमामा कसरी किन गुमाएको छ कसरी गुमाएको छ कोही म पनि त सिमैमा छु मेरो गाउँको त एकजना पनि गुमाएको छैन न तपाईँको त्यतातिरको हाम्रो गाउँको पारि जान किन गर्छ त्यतातिरको कोही गुमाएको छैन किन गुमाएको होला सितैमा कसैले कसैलाई मारिदिन्छ भारतीय सेनाहरूसँग छ नि बलि परी छ नि त्यो घटना घटेकोले जनताले गएर त्यहाँ विवाद गर्नुभन्दा त्यहाँको राजनीति कर्मी यो देशको तपाईँको सिस्टमले एक दुई देशसँग विवाद गरेर जहाँ कमजोर हुने जो मान्छे कमजोर छ त्यसले बुद्धि पुर्याउनु पर्छ बल पुर्याउनु हुँदैन बल बुद्धि कसले पुर्याउनु पर्छ राज्यले पुर्याउनु पर्छ यो संयन्त्रले पर्याउनु पर्छ यो विदेश मन्त्रालयले गर्ने काम हो हामीले त्यहाँ गर्ने काम हो होइन कसैले सीमा मिचिया छ भने सीमा मिचिया छ भने त्यहाँबाट त्यहाँको जनताले हाम्रो प्रतिनिधि मार्फत यहाँको संसदमा आवाज उठाउनु पर्छ त्यो भने भारत नेपालको राम्रो सम्बन्ध छ कसरी राम्रो सम्बन्ध मान्ने त्यसमा अब योभन्दा राम्रो सम्बन्ध के हुन्छ हामी गरिराख्ने अनि त्यसलाई राम्रो सम्बन्ध कसरी कहाँ थिचोमिचो गरेछ कहाँ गरेछ मेरो म मेरो म पनि बोर्डरमा छु त्यहाँ त भएको छैन हामीले त हेरेका छैन सन्तानब्बे पर्सेन्ट रेखाङ्कन भइसकेको छ तिन पर्सेन्टको लागि सुरुमै बनाएको छु बसेर यत्रो विवाद छ कसरी थाहा हुन्छ सीमाको बारेमा सीमा भयो भनेर बसेरकोमा साठी हजार साठी हजार तपाईँको बिघा जमिनको के सायद म एकदम आँक्रामा बुर्स बिर्सिहाल्छु म देखेर आएको थिएँ त्यो थोरै तपाईँको जग्गाको जहाँ विवाद छ त्यो विवाद त दुई देश मिलेर समाधान गर्नुपर्छ नि यो खालि खाली बोल्दैमा बोल पा। खाली बोल्दैमा विवाद बोल छ त्यो लिपुलेख आउनुपर्छ काला पानी आउनुपर्छ बोल्दैमा त आउने होइन त्यसको लागि त प्रयास गर्नु कसले चाहेको छ मैले चाहेको छु र मेरो देशको जग्गा भारतले लगोस् म या हाम्रो हामी सीमामा बस्नेहरू एक इन्ची पनि जग्गा न कसैलाई दिने हो न कसैबाट लिने हो हामीहरू बिना वर्दीको सि सिपाहीहरू हो बोर्डरमा बस्ने जति पनि तपाईँको पच्चिस जिल्ला सत्ताइस जिल्लाको बोर्डरमा बस्ने मान्छेहरू छ त्यो सबै तपाईँको यो देशको बिना वर्दीको बिना तलबको सिपाहीहरू सेना हो सेनाहरू हो हामीहरूले सीमा जोगाएको छौँ हाम्रो कारणले सीमा बचेको छ हामीलाई कसैले मिच्न सक्छ यदि कहीँ कतै कुनै समस्या छ भने राज्यले सुनियोजित तरिकाले तपाईँको यो अल्झाएर राखेको छ बल्झाएर राख्या छ हामीलाई एक आपसमा ल लडाएर राख्या रा छ त्यसको लागि राज्यले वार्ता गर्नुपर्छ समझदारी गर्नुपर्छ र त्यो वार्ता चाहिँ राज्यलाई लाइभ देखाइदिनु न हामी वार्तामा नेपालले पटक पटक बस्याएको छ यो पाठमा सम्वाद कहाँ सुन्या छु तपाईँ लाइभ गराउनु न जनतालाई देखाउनु न हामी के सुन्नु छैन सुन्या छु सुन्या छु तर स्वार्थ एकदम स्वार्थ राखेर कुरा गर्नु सुन्नु न म भारतको प्रवक्ता त होइन म पनि त नेपालको मान्छे हो म प्रवक्ता त होइन भारतले राखेको छ भने नेपालले राखेको छ भने त्यो प्रश्न गर्नु पर्यो नि कहाँ वार्ता कमिट वार्ता बनिएको छ तपाईँको दुई देश सीमाको सीमा विवाद गराइदिने विवाद समाधान गर्ने केमा बनिएको छ भारतमा तार भारत र नेपालको सीमामा जहाँ लाखौँ लाख मान्छे तपाईँको रोजगारी पाइरहेछ लाखौँ लाखको जीविका चलिरहेछ त्यसलाई तपाईँ बन्द गरेर सबैलाई बेरोजगार बनाइदिने त्यो उपचारको बिना मारिदिने पढाइको बिना तपाईँको निरक्षर बनाइदिने त्यो समिति बन्यो

यो तपाईँको जनक सुन्नुहोस् जनकपुर जनकपुरबाट जटही या हाम्रो गाउँबाट जटही जानलाई बिस किलोमिटर छ जहाँको सिमाना खोल्ने कुरा गर्दैछ कति छ बिस किलोमिटर यहाँ त तारबार देशमा तारबारको कुरा जनकपुरबाट यो जनकपुरबाट सिराहाको उन्तिस किलोमिटर छ तर हामी एक सय बिस किलोमिटर घुमेर जान्छौँ पुल त बनाउन सकेका छैन पुल बनाउनमा ध्यान नदिने अनि यो तारमा पैसा लगाउने पहिले पुल बनाउनु पहिले आफ्नो नागरिकलाई समृद्ध गर्नु न अनि त्यसपछि अरू काम गर्नु अहिले म अहिले म तपाईँको आधा किलोमिटर टपेर स्कुल जान सक्छौँ आधा किलोमिटर उपारी गएर तपाईँको फ्रीमा उपचार गराउन सक्छौँ त्यसपछि हामीलाई के गर्नुपर्छ तपाईँको बिस किलोमिटर र त्यसबाट फेरि यहाँ दस किलोमिटर तिस किलोमिटर आउनुपर्छ तिस किलोमिटर आउनमा समय तिस किलोमिटर आउनलाई तपाईँको खर्च यो जति पनि छ त्यो त सब पढ्छ कसलाई बुझाइ मात्र होइन सबैको त्यही बुझाइ छ काठमाडौँमा बस्ने मान्छेहरू तपाईँको यस्तो कुरा गरिरहेछ तपाईँ त्यहाँ बस्ने मान्छेसँग सोध्नु न के भनिरहेछ त्यहाँ मान्छे मान्छे यदि पाँच पर्सेन्ट ठिक छ तपाईँ काठमाडौँ बसेर किन आपत्ति हुन्छ तपाईँलाई चालिस रुपियाँमा त्यहाँ पाउने सामान यहाँ सय रुपियाँमा किन्ने आदत भइसकेको छ मलाई चालिस रुपियाँमा किन्ने चालिसै रुपियाँमा किन्ने आदत छ त्यसैले तपाईँले किन आपत्ति हुन्छ आपत्ति त हामीलाई आपत्ति छैन भुटानको र नेपालको बिचमा तारजालीको कुरा हुँदैन किन छैन नेपालको कुरा त भइरहेको छ नि अहिले बङ्गलादेशसँग त हामी जुडेको छैनौँ यहाँबाट दुर्भाग्यको कुरा छ सीमा तार बार लगाउनु भन्दा यहाँ मेडिकल कलेज बनाउनु न यतातिर ध्यान दिनु न यहाँ मेडिकल कलेज बनाउनुहुन्छ भने एकजना विद्यार्थीले एक करोड रुपियाँ दिन्छ एक सय सिट फर्स्टचोटिमा गर्नु सय करोड रुपियाँ आउनु राम्रो कि त हामी तपाईँ तपाईँको घर ढोका सबै खुला खुला खुल्ला छोडिदिनुहुन्छ जसोकै आउँछ नि त तपाईँको घरमा तपाईँ आफ्नो मेरो घरमा मेरो घरमा मेरो घरमा जबसम्म खाद्यान्न सामग्री हुँदैन मेरो घर यदि केही छैन मेरो घर खाली छ भने खुला रहोस् या बन्द रहोस् पहिले हामीले हाम्रो घर भर्नुपर्छ पहिले हामीले हाम्रो देशलाई रोजगारी दिनुपर्छ यहाँको नागरिक जुन विदेश गइरहेछ मजदुरी गर्नलाई त्यसलाई रोक्नुपर्छ त्यसलाई सिप दिनुपर्छ त्यसलाई तपाईँको रोज स्वरोजगार बनाउनुपर्छ त्यतातिर पहिले जाउँ पहिले यो देशलाई पहिले सुन्नुहोस् त्यही यदि यो देश समृद्ध भयो यो देशको मान्छेको स्यालेरी चाहिँ राम्रो भयो यो बिस हजार पच्चिस हजार रुपियाँमा खटिरहेछ बोर्डिङ स्कुलमा दस हजार बाह्र रुपियाँ हजार रुपियाँमा मान्छे खटिरहेछ घरमा जाँदा तपाईँको खाने कुरा छैन स्कुलले चिठी दिइरहेछ यहाँ तपाईँको ब्याङ्कको ब्याज तिर्न नसकेर हजारौँ व्यापारीहरू तपाईँको पलायन हुने अवस्थामा छ कतिजना तपाईँको सुसाइड गरिसक्यो हाम्रो अपेक्षा कति छ हाम्रो अपेक्षा कति छ त्यहाँ तपाईँ व्यापार गर्नुहोस् भने राज्यले तपाईँले प्रोत्साहन गर्छ राज्यले तपाईँले लगानी गरिदिन्छ बिना धितो यहाँ त कुरा गरिन्छ कि सर्टिफिकेट राखेर रा तपाईँलाई ब्या ऊ लोन दिन्छ मैले त देखेको छैन अर्को प्रश्न पर यहाँ के हुन्छ यहाँ ब्याङ्कले यहाँ ब्याङ्कले भन्छ कृषिमा तिन पर्सेन्टको लोन दिन्छ कसलाई दिएछ विनोद चौधरीलाई दियो होला यहाँको तपाईँको गोल्छालाई दियो होला उसले फर्म हाउसको ल्याएछ लोन त्यता जान्छ तपाईँको कसैले आजसम्म कुनै ब्याङ्कले कुनै किसानलाई फोन गरेर सोध्याएको छ ए तपाईँलाई किसान कृषि लोन चाहियो त्यहाँ आउँदा त तिम्रो कति जग्गा छ तिमी के गर्छौ त्यो पैसा तिमी चामल किन्नमा लगाउँछौ चा। त्यसरी सोध्छ र तपाईँको यहीँको उद्योगपति व्यवसायीहरूलाई ए तपाईँ कृषि लोन लिइहाल्नुहोस् न हाम्रो हामीले त दस पर्सेन्ट कृषि लोन लगाउनै पर्छ तपाईँ लि लिनुहोस् न भनेर भन्ने यो देश हो त्यहाँ त्यतातिर हामी नजाने आज आज तपाईँको तपाईँ फोन गर्नुहोस् तपाईँ आफ्नो चिन्नेलाई म म यहीँ सामनेबाट फोन गर्नु ए तपाईँ पचासजनालाई फोन गर्नु बिसजनाको स्विच अफ हुन्छ तपाईँ आफ्नो साथी पचासजनालाई फोन गर्नु बिसजनाको स्विच अफ हुन्छ या त तपाईँको फोन उठाउँदैन किन उठाउँदैन उसलाई के लाग्छ मलाई कुनै तगेदावालाले ब्याङ्कको तगेदा यो असार मसान छ जति मलाई कुरा गर्दा म के भन्छु यो देश समृद्ध हुनुपर्छ यहाँको नागरिक रोजगार हुनु रोजगार पाउनुपर्छ यहाँको व्यापारीहरूले कर छुट पाउनुपर्छ मलेसिया तपाईँको विश्वको जुन देश जानु मलेसियाबाट चार छ घन्टा लाग्छ जहाँ पनि जानुहोस् तपाईँ छ घण्टा लाग्छ हामी किन यो गरि गर्न सकिरहेको छैनौँ हाम्रो देशमा समृद्धि कसरी आउँछ त्यसको लागि तपाईँको यहाँ एक सयजना मात्र यो एक सयजना र एक सयजना त्यो सबै पार्टीमा लाग्या छ काङ्ग्रेसमा लागेको छ एमालेमा लाग्या छ माओवादीमा लागेछ मधेसवादीमा लागेछ सबैमा जम्मा एक सयजना छ त्यसको समधि त्यसको छोरा त्यसको छोरी त्यसको ज्वाइँ त्यसको समधिनी त्यसको भान्जी त्यसको भान्जा यी सबैजना सबै सिस्टमलाई कब्जा गरेर ह्याक गरेर त्यो सिस्टमलाई ह्याक गरेर राखेको छ र तिनीहरूले नै फैलाएको कुरा हो सीमामा तारजार जार लगाउनुपर्छ अनि हाम्रो देश समृद्ध हुन्छ समृद्ध कसरी हुन्छ त्यो पहिले गरिहालौँ न त्यसपछि हामी गरौँ हामी जे गर्दा पनि तपाईँ नाकाबन्दी गरिदिया छ दक्षिण कोरियाले उत्तर कोरियाले उत्तर कोरिया दक्षिण कोरिया होइन के छ उ त्यहाँको अवस्था हेर्नुहोस् त कति नराम्रो अवस्था छ त्यहाँको उत्तर कोरियाको कति नराम्रो अवस्था छ त्यसरी हामी हम्य हाम्रो देशलाई नाकाबन्दी गरिहाल्ने हामी आफ्नै आफै आफैले आफैले नाकाबन्दी गरिहाल्ने आफैले आफ्नो देशको मान्छेलाई तपाईँको गरिब बनाउने निरक्षर बनाउने स्वास्थ्यको बिना मारिदिने पहिले स्वास्थ्य सेक्टर नाकाबन्दी हामी सेक्टर स्वास्थ्य सेक्टर नाकाबन्दी हुन्छ हुँदैन कसरी हुँदैन त्यही त मलाई सम्झाउनुहोस् न तपाईँ अहिले हामीले त्यहाँ बोर्डरमा बस्ने बोर्डरमा बस्ने जति पनि मान्छे छ उताको मान्छे यता यताको मान्छे यता जान आउन पाउँछ सहज रूपमा कहिले तपाईँको टेरिस्ट त बोर्डर साइडमा समातेको हेर्नु भएको छ कहिले बोर्डर साइडमा समाति छ यदि भारतको टेरोरिस्ट समात्या छ भने त्यो समात्या छ तपाईँको यता काठमाडौँमा आएर नेपालको नेपालको यदि टेरोरिस्ट यो त नेपाल सुन्नुहोस् नेपालको पनि नेपालको त्यो सञ्जय टकला कहाँबाट समात्यो दिल्लीबाट समात्यो अरू पनि अराधीहरू कहाँबाट समात्यो छत्तिसगढबाट समात्यो कहिले बिहारबाट समातेको छ कोही ठुलो अपराधी नेपालको छैन समातेको तपाईँलाई एउटा कुरा प्रश्न पार्दिऊ यदि आज भारतको बोर्डर चाहिँ नेपाली सेना नहुने भने भारतको अहिले पनि अवस्था कमजोर हुन्छ त्यो भारतको अवस्था कमजोर गर्नतिर हामी नजाउँ भारत कमजोर हुन्छ मजबुत हुन्छ त्यो हामीले मजबुत हामीले हाम्रालाई मजबुत गर्छ हामीले आफूलाई मजबुत गर्नुपर्छ त्यो आफूलाई मजबुत गर्नलाई प्रोटेक्सन बढाउनु पर्छ त्यतातिर त दिमागै नलगाउनु हामी मजबुत हुनुपर्छ हामी सक्षम हुनुपर्छ हामी योग्य हुनुपर्छ हामी आर्थिक रूपले सम्पन्न हुनुपर्छ हामी डिबेट गर्न सक्नुपर्छ हामी यदि यसरी गर्न सक्यौँ भने त्यसपछि तपाईँ जे गर्नुहोस् न तपाईँको पछाडि मान्छे आउँछ तपाईँले आफ्नो पछाडि जानु पर्दैन धनुषाबाट सिराहा जानलाई उन्तिस किलोमिटरको दुरीमा बिचमा एउटा कमलामा पुल छैन बना पुल नबन्दै तपाईँको भाँस्यो त्यसलाई कारवाही गर्नु र त्यहाँ पुल बनाउनु जरुरी छ कि त्यहाँ सीमामा तारबार लगाउने जरुरी छ यो उन्तिस किलोमिटरको दुरी जानलाई तपाईँको पैँतालिस मिनट तिस मिनट बिस मिनट लाग्छ यहीँ जनकपुरबाट सिराको जान्छ नेपालकै मान्छे जान्छ कि विदेशको मान्छे जान्छ अनि उसको गाडीको तेल बच्छ उसको समय बच्छ उसको तपाईँको व्यापार बढ्छ त्यहाँ त्यो आवश्यकता छ कि अहिले तपाईँको सीमामा तार लगाउने आवश्यक छ पहिले आफू मजबुत हुनुहोस् हामी सक्षम हुँ म पहिले नै भने बङ्गलादेशमा तपाईँको मेडिकल कलेज दर्ता हुने घरेलु उद्योगमा यहाँ तपाईँको नर्सिङ कलेज खोल्नलाई एक सय बेडको पहिले अस्पताल बनाउनु त्यो भन्ने अब थोरै सम्वाद प्रकार मैले सम्वाद थोरै टर्निङ गरेँ यत्रो चाहिँ नि अखण्ड भारतको सम्वाद आयो देशभरि अङ्गमा भयो यो सम्वादले नेपाल नेपालको नक्सा पनि कहीँ कहीँ ठाउँमा चाहिँ नेपालको सीमा नै नि अटाएर चाहिँ नि उसले नक्सा निकाल्यो सबै पार्टीका नेताहरूले बोले तर मधेसतिरका नेताहरू चाहिँ सम्वाद गरेँ भने तपाईँहरूलाई आरोप छ म आफै बोल्याएको छु म आफै योभन्दा अगाडिको इन्टरभ्यूमा म बोल्याएको छु सांस्कृतिक नक्सा भारतले टाँगेको छ यो ग्रेटर नेपालको नक्सा तपाईँको यहाँ बालनजीले टाङ्नु भएको छ कसैले आफ्नो अफिसमा नक्सा टाङ्दैमा त्यो त्यो अरूको जग्गा अरूको तपाईँको भूभाग आफ्नोमा भन्न मिल्छ त्यो तपाईँको मध्य देशको नक्सा अहिले पनि हामीहरूको घरमा छ मध्य देशको नक्सामा चौध जनपद थियो जसमा चार जनपतले नेपालमा छ त्यसको तपाईँको बाँकी सोह्र जनपद सोह्र जनपदमा बाह्र जनपद इन्डियामा छ त्यो बाह्र जनपद त्यहाँको हाम्रो भइहाल्छ पहिले तपाईँको ग्रेटर नेपाल ग्रेटर नेपाल नेपाल सिक्किम तपाईँको दार्जिलिङ लगायतको जुन यतातिरको हाजीपुर मोतिहारी मुजफ्फरपुर सबै सबै नेपालमा थियो नेपालमा थिएन मध्य देशमा थियो नेपाल नेपाल, नेपाल ग्रेटर हुँदाखेरि नेपालमा थियो नेपाल, नेपाल दुई वर्ष दुई सय सत्तर वर्ष अगाडिको नेपाल हो त्यो भारत थिएन भारतवर्ष थियो त्यति बेला भारत वर्ष पनि थिएन भारत India, को India, भारत वर्षलाई ल्याएको थियो त्यो तपाईँको अखण्ड भारत या भारत वर्ष खोज्दा जान्छौँ भने पाकिस्तान बङ्गलादेश अफगानिस्तान इरान सबै त्यसैमा थियो त्यतातिर त्यतातिर हामीभन्दा राम्रो हामी हाम्रैतिर हाम्रै देशमा हामी कुनै देशको प्रवक्ता होइन हामी हाम्रो देश बन्नुपर्छ त्यसको प्रवक्ता हो म त्यसको पक्षधर हो तपाईँले अरू पनि यो कुरा मैले प्रश्न भने मात्रै हो नै त्यही त म त यो राष्ट्रद्वारा योभन्दा अगाडि पनि बोलेको हो यो तपाईँको कसैले सांस्कृतिक नक्सा आफू कहाँ टाँग्दैमा हाम्रो तपाईँको लुम्बिनी कसैको भइहाल्छ कञ्चनपुर कसैको भइहाल्छ त्यो हुँदैन त्यो नक्सा टाङ्ग्दैमा त्यहाँ उता पनि टाङ्यो त नक्सा टाङ्ने त आजकल होटबाजी चलिहाल्छ कति तपाईँको मेयरहरू आपन। आपन। आफ्नो आफ्नोमा टाङ्गिरहेछ बालनजी पहिले टाङ्नुभयो त्यसपछि कतिजनाले टाङ्गियो त्यो टाँग्न दिनुहोस् त्यो नक्साको खेला भन्दा पहिले देश बनाउनमा जानुपर्छ त्यो चासोको विषय नि तपाईँहरूलाई नै चासोको विषय त के हो त्यो मैले भने सांस्कृतिक नक्सा टाङ्गिया छ सांस्कृतिक नक्सा टाङ्दैमा लुम्बनी तपाईँको कपिलो वस्तु गइहाल्छ हामी टाङ्गु न हरेक ठाउँमा ग्रेटर नेपाल कहाँ रोकिया छ कसले रोक्या छन् ग्रेटर नेपाल टाङ्दा त के हुन्छ हामी बासा? हामी त्यो त्यसमा फेरि हामीलाई घाटा हुन्छ जति पनि हाम्रो ग्रेटर नेपालको ऊ छ सब त्यहाँ त्यहाँको भारतीयहरू यहाँ सांसद बन्छ भारतीयहरू मन्त्री बन्छ त्यो हामी अल्पसङ्ख्यक अहिलेको हाम ग्रेटर नेपाल अहिलेको त्या, नेपाल, नेपाल र ग्रेटर नेपालमा अधिकांश भूभाग कहाँ छ अनि हामी त आफै गइहाल्छौँ अरूको देशमा अरूको देशमा गइहाल्छौँ हामी ग्रेटर नेपालको कुरा गरौँ अरू यहाँ सांसद बन्छ मन्त्री बन्छ फेरि कहाँ जान्छ हामी कहाँ जान्छौँ कहाँ जान्छ हाम्रो देश त्यसरी अहिले हाम्रो नेपाल ने, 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 ने हाम्रो नेपाल जति छ त्यसलाई हामी सुखी बनाऊ सिङ्गापुर हामीभन्दा कति सानो छ र कति धनी देश छ चा। साढे चार लाख कतारको जनसङ्ख्या छ त्यहाँको पर क्याप्टा इन्कम हेर्नुहोस् दुबईको जनसङ्ख्या हेर्नुहोस् कति छ त्यहाँको पर क्याप्टा इन्कम हेर्नुहोस् साउदीको जनसङ्ख्या हेर्नुहोस् कति छ उसको भूभाग हेर्नुहोस् र त्यसको इन्कम हेर्नुहोस् त्यहाँ हामी ललायत छौँ जानलाई काम गर्नलाई जागिर गर्नलाई लै ला छौँ हाम्रो देशमा यति प्रचुर सम्भावनाहरू छ यहाँ मान्छेहरू आउँछ त्यसमा धेरै टाइम लाग्दैन सबैले उधार पर्छ राष्ट्रवाद हेर्नलाई तपाईँको बोर्डरतिर तर्स्याउनु हुँदैन उयो बो, बुडर बोर्डरमा गएर राष्ट्र राष्ट्रियता राष्ट्रवाद खोज्नु हुँदैन राष्ट्रवाद खोज्नलाई यहाँ तपाईँको स्वास्थ्यको उपचार राज्यले गराइदिने दिनुपर्ने तपाईँको दबाब दिनु पऱ्यो हाम्रो स्वा तपाईँको पढाइको जिम्मेवारी राज्यले लिनु पर्यो रोजगारीको जिम्मा राज्यले लिनु पर्यो र त्यो कसरी लिन्छ त्यसमा हामी सम्पूर्ण नेपाली जनता मिलेर सघाउँ दस वर्ष हामीहरू मिलेर काम गऱ्यौँ भने हामी सबैभन्दा त्यसै अगाडि आउँछौँ हामी त्यसै मजबुत हुन्छौँ हाम्रो देशमा प्रचुर सम्भावना छ यहाँ पर्यटनको रूपमा यहाँ तपाईँको प्रचार कहाँ मुक्तिनाथको प्रचार भइरहेछ कहाँ तपाईँको तपाईँहरूले आदि पुरुषबारेमा पनि बोल्नु भएन जसको आदि बारेमा पनि बोल्नु भएन भन्ने तपाईँहरूलाई आरोप छ आरोप लगाउँदैमा आदि आरोप लगाउँदैमा तपाईँको आरोपित भइहाल्ने होइन लगाउने काम छ लगाउँछ होइन त्यसरी आरोप लगाउँछ कहाँ बोल्याएको छैन कसले बोल्याएको छैन कहीँ सुनिएन नै नै अब त्यो हुनसक्छ कुनै कहीँ छुट्या होला तर तपाईँको नबोल्ने या चुप रहने हाम्रो त्यस्तो संस्कारै छैन हाम्रो बानी नै छैन तपाईँले नसोधेको क्वेसन पनि हामी तपाईँको उत्तर दिइरहेको हामी त बोल्ने जातको मान्छे बोल्ने स्वभावको मान्छे हो त्यसो भए तपाईँले बोल्नु भएको छ त्यो त्यो तपाईँको सामनेमा बोलिरहेको छु अनि त नबोल्ने कुरै होइन आदि पुरुष नेपाललाई जुन खालको इतिहास मेट्ने प्रयास गरेको छ नेपालको त्यो सत्य हो त्यसो भए त्यो त्यसमा मलाई धेरै आइडिया छैन तपाईँलाई आजसम्म थाहा छैन त्यसो भए त्यो मलाई धेरै छैन धेरै आइडिया छैन किन लिन अब लिन्छु तपाईँले त्यो त्यस विषयमा चासो लिन्छु अहिले अहिले मलाई त्यो त्यस विषयमा जानकारी लिन्छु त्यो विषयमा मलाई धेरै आइडिया छैन तपाईँ त देशको प्रभावशाली नेता हुन्छ किन चासो भएन ठिक छ हुन्छ त्यसमा पनि अब तपाईँले भेट नआउँदा अर्को साथी तपाईँसँग बस्दा त्यही विषयमा फिल्म बन्द हुनुपर्छ पर्दैन त्यो विषयमा फेरि बोल्नु अनु सुन्नुहोस् ए आदि पुरुष फिल्मको कुरा गर्नुभएको छ म त के आदि पुरुष के त्यो म कन्फ्युज भइरहेको थिएँ त्यो सीता नेपालमा जन्मेको हो या सीता भारतमा जन्मेको हो त्यो विषयमा म एउटा स्टेटस लेखेको छु फेसबुकमा के लेख्नु भएको छ फेसबुकमा लेखेको छु त्यो त्यो विषयलाई बेकारमा तपाईँको एक एउटा स्टन्टबाजी गराएर त्यो फिल्मलाई प्रचार गरिदिने मात्रै हो यदि त्यसरी बुझ्नुहुन्छ भने जनकपुर जनकपुर राजधानी थियो जनकपुर राजधानी थियो त्यो मिथिलाको अनि जहाँ राजधानी हुन्छ त्यहीँको नागरिक हुन्छ एकदम सीता नेपालमा जन्मेको हो तर यहाँ सीता नेपालमा जन्मेको हो या विदेशमा जन्मेको हो तर त्यहाँ जहाँ भेटाएको हो सीताको जन्म भएको होइन सीताको उत्पत्ति भएको हो सीताको छैन तपाईँलाई थाहा होला तर त्यो ठाउँ अहिले नेपालमा त्यो अहिले नेपाल छैन अहिले त्यहाँ नेपाल छैन अहिले तपाईँको त्यो पुरौना धाम सीतामढी त्यो भारतमा छ नेपाल भन्दा नेपाल नेपाल भन्दा भन्दा तपाईँको करिब जनकपुर भन्दा बयालिस किलोमिटर त्यहाँको सिमाना भन्दा तिस भित्र छ अहिले अहिलेको तिस भित्र पुरौना धाम सीतामढीमा जहाँ उत्पाद उत्पत्ति भएछ उहाँको उहाँ झुट बोल्दै हुनुहुन्छ रामानन्द सागरमा पनि त्यो व्याख्या भएको छ अहिलेको अहिले जनकपुर जनक तपाईँ यसो गर्नुहोस् अब यो यो डिबेटमा त रामायण ल्याउन सकिँदैन सीताजीको जन्म तपाईँको अहिले पनि मन्दिर छ पुरौना धाम सीतामरीको पुरौना धाममा उहाँको हाम्रो जनकजी त्यो हल चलाउँदा त्यहाँ गाग्रीमा उहाँ भेटाउनु भएको उहाँ उत्पत्ति हुनुभएको तर त्यो तपाईँको जनकजीको राजधानी कहाँ जनकपुर उहाँको दरबार कहाँ जनकपुर त्यो जनकपुर राजधानी भएको जग्गा तपाईँको ऊ जनकपुर नेपालमा खोज्दैन ने राम पनि नेपालमा भन्ने तथ्य आउँछ नि त त्यो त भन्नलाई जे पनि भन्दै यो पहिले त कल पनि तपाईँको ठोरीमा हो भनेकै हो यो देशमा सत्य होइन यो अयोध्या पनि यहीँ हो त्यो पनि भनेकै हो नि त्यो त्यसरी त्यो तपोभूमि हो नि त देवभूमि हो त हुनु पर्यो देवभूमि हो देवभूमि कसले मान्या चाहिँ कसले मानेछ मान छ हामी त त्यही मान्नलाई भनिरहेछौँ हामी त्यही मनाउनलाई भनिरहेको छैन हामी त्यही त्यही मनाउनलाई भनिरहेछौँ हाम्रो जति देवभूमि छ विश्वको पहिलो स्वर्ग भनेर चिनिन्छ बारा क्षेत्रलाई राम जानकीजी नेपालको हो कि इन्डियाको हो विषयमा पनि यहाँ इन्डियामा भएको मान्छेलाई कति सङ्घर्ष गरेपछि कति तपाईँको सुसाइड गरेपछि त तत्काल सामा सामान्य तरिकाले तपाईँको नागरिकता दिन लागेको

स्थानीय गुन्डा पाल्नमा जुन पैसा परिचालन भइरहेछ त्यो तपाईँको गुन्डा परिचालनलाई कम्तीमा एक वर्षको लागि रोकेर यो देशको जति पनि बजेट छ त्यो सम्पूर्ण बजेट विकासमा लाग्नु पर्यो विकासमा लाग्नु पर्यो आस... के विकासमा शिक्षामा स्वास्थ्यमा र रोजगारीमा अन्य विकास विकास त भन्छ त्यो रोड त बनाएकै हो नला त बनाएको हो त्यो विकासमा होइन वास्तवमा यो नेपाली जनताले कसरी रोजगारी पाउँछ नेपाली जनताले आफ्नै देशमा कसरी पर्न पाउँछ नेपाली जनताले आफ्नै देशमा कसरी तपाईँको उपचार गराउनु पर् गराउन सक्छ विदेशबाट कसरी हाम्रो देशमा आउँछ उपचार गराउनलाई त्यो यदि गर्यो भने वास्तविक देशको विकास यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद पक्कै पनि दर्शक जुन खालको देशको अवस्था छ त्यति सुख छैन तर राजनीतिको विषयमा हामी नेपाली एक हुनुपर्छ नेपालको विकासको लागि हरेक नेपालीले आफ्नो पक्षबाट दायित्व वहन गर्न सक्नुपर्छ र भ्रष्टारबाट देशलाई माथि ल्याउन सक्नुपर्छ र विकासमा लगानी हुनुपर्छ भन्दै आजको कार्यक्रम समारोह सन्दर्भबाट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा चाहन्छु नमस्कार